वेलकम टु स्मार्ट जिकी स्मार्ट जिकीमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक तह चारको तयारी अन्तर्गत सेट सिक्स जसमा चाहिँ नेपालको भौगोलिक तथा राजनैतिक विभाजन सङ्घ प्रदेश तथा स्थानीय तह सम्बन्धी विविध प्रश्नोत्तरहरू समावेश गरेकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिकीमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोक सेवा आयोग, ब्याङ्किङ संस्थानहरू साथसाथै राष्ट्रिय अनुसन्धान विभागका विभिन्न तहका कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशमा कुल जनसङ्ख्या कति रहेको छ? 61,16,866 रहेको छ। त्यसै राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशमा कुल जनसङ्ख्याको कति जनसङ्ख्या पुरुष रहेको छ? पुरुष जनसङ्ख्या चाहिँ बागमती प्रदेशमा 30,48,684 रहेको छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशमा कुल जनसङ्ख्याको कति जनसङ्ख्या महिला रहेको छ? महिला जनसङ्ख्या भने 20,68,182 रहेको छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशमा कुल परिवार सङ्ख्या कति रहेको छ? 15,70,927। त्यसै बागमती प्रदेशमा मुख्यतया कुन कुन जातिहरूको बसोबास रहेको छ? ब्राह्मण, क्षेत्री, तामाङ, नेवार आदि। त्यसै बागमती प्रदेशमा मुख्य रूपमा कुन कुन भाषाहरू बोलिन्छ? नेपाली, नेवारी, तामाङ आदि भाषाहरू बोलिन्छ। त्यस्तै गण्डकी प्रदेशको कुरा गर्दाखेरि गण्डकी प्रदेशको पूर्वतर्फ के पर्दछ? गण्डकी प्रदेशको पूर्वतर्फ बागमती प्रदेश पर्दछ। त्यस्तै गण्डकी प्रदेशको पश्चिमतर्फ के पर्दछ? गण्डकी प्रदेशको पश्चिमतर्फ कर्णाली प्रदेश पर्दछ। त्यस्तै गण्डकी प्रदेशको उत्तरतर्फ के पर्दछ? गण्डकी प्रदेशको उत्तरतर्फ चीन पर्दछ। त्यस्तै गण्डकी प्रदेशको दक्षिणतर्फ के पर्दछ? लुम्बिनी प्रदेश र भारतको बिहार राज्य पर्दछ। त्यस्तै गण्डकी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 11 जिल्ला रहेका छन् गण्डकी प्रदेशमा। त्यस्तै गण्डकी प्रदेशका 11 जिल्ला कुन कुन हुन्? गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ र नवलपरासी, बर्दघाट, सुस्ता पूर्व। त्यसै क्षेत्रफलका हिसाबले गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो र त्यस जिल्लाको क्षेत्रफल कति रहेको छ? गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला गोर्खा हो, जसको क्षेत्रफल चाहिँ 3,610 वर्ग किलोमिटर रहेको छ। त्यसै क्षेत्रफलका हिसाबले गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो र त्यस जिल्लाको क्षेत्रफल कति रहेको छ? गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला पर्वत जिल्ला हो, जसको क्षेत्रफल 494 वर्ग किलोमिटर रहेको छ। त्यसै गण्डकी प्रदेशको राजधानी कहाँ रहेको छ? गण्डकी प्रदेशको राजधानी पोखरा, कास्की हो। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार गण्डकी प्रदेशमा कुल जनसङ्ख्या कति रहेको छ? 24,66,427। त्यसै राष्ट्रिय जनगणना 2078 अनुसार गण्डकी प्रदेशमा कुल जनसङ्ख्याको कति जनसङ्ख्या पुरुष रहेको छ? 11,70,833। त्यसै राष्ट्रिय जनगणना 2078 अनुसार गण्डकी प्रदेशमा कुल जनसङ्ख्याको कति जनसङ्ख्या महिला रहेको छ? महिला जनसङ्ख्या 12,95,594 रहेको छ। त्यसै राष्ट्रिय जनगणना 2078 अनुसार गण्डकी प्रदेशमा कुल परिवार सङ्ख्या कति रहेको छ? 6,62,480 परिवार सङ्ख्या रहेको छ गण्डकी प्रदेशमा। त्यस्तै अर्को प्रश्न रहेको छ, गण्डकी प्रदेशमा मुख्यतया कुन कुन जातिहरूको बसोबास रहेको छ? जातिहरूको हेर्दाखेरि ब्राह्मण, क्षेत्री, गुरुङ, मगर आदिको बसोबास रहेको छ। गण्डकी प्रदेशमा मुख्य रूपमा कुन कुन भाषाहरू बोलिन्छ? गण्डकी प्रदेशमा चाहिँ नेपाली, गुरुङ, मगर आदि भाषाहरू बोलिन्छ। त्यस्तै लुम्बिनी प्रदेशको पूर्वतर्फ के पर्दछ? गण्डकी प्रदेश। लुम्बिनी प्रदेशको पश्चिमतर्फ के पर्दछ? कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश पर्दछ। त्यस्तै लुम्बिनी प्रदेशको उत्तरतर्फ के पर्दछ? लुम्बिनी प्रदेशको उत्तरतर्फ चाहिँ गण्डकी प्रदेश र कर्णाली प्रदेश पर्दछ। त्यसै लुम्बिनी प्रदेशको दक्षिणतर्फ के पर्दछ? भारत पर्दछ। त्यसै लुम्बिनी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 12 जिल्लाहरू रहेका छन् लुम्बिनी प्रदेशमा। त्यस्तै लुम्बिनी प्रदेशका 12 जिल्लाहरू कुन कुन हुन्? लुम्बिनी प्रदेशका 12 जिल्लाहरूमा नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी,
रुकुम पूर्वी भाग, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया पर्दछन्। त्यसै क्षेत्रफलका हिसाबले लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो र त्यस जिल्लाको क्षेत्रफल कति रहेको छ? लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला दाङ हो र यसको क्षेत्रफल चाहिँ 2955 वर्ग किलोमिटर रहेको छ। त्यसै क्षेत्रफलका हिसाबले लुम्बिनी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो र त्यस जिल्लाको क्षेत्रफल कति रहेको छ? नवलपरासी वर्ग सुस्ता पश्चिम चाहिँ लुम्बिनी प्रदेशको सबैभन्दा सानो जिल्ला हो र यसको क्षेत्रफल चाहिँ 634.88 वर्ग किलोमिटर रहेको छ। त्यसै लुम्बिनी प्रदेशको राजधानी कहाँ रहेको छ? फालुवाङ दाङमा रहेको छ। त्यसै राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा कुल जनसङ्ख्या कति रहेको छ? 51,22,078 रहेको छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा कुल जनसङ्ख्याको कति जनसङ्ख्या पुरुष रहेको छ? पुरुष जनसङ्ख्या चाहिँ 24,54,408 रहेको छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा कुल जनसङ्ख्याको कति जनसङ्ख्या महिला रहेको छ? महिला जनसङ्ख्या चाहिँ 26,67,670 रहेको छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा कुल परिवार सङ्ख्या कति रहेको छ? कुल परिवार सङ्ख्या चाहिँ 11,41,902 रहेको छ। त्यसै लुम्बिनी प्रदेशमा मुख्यतया कुन कुन जातिहरूको बसोबास रहेको छ? ब्राह्मण, छेत्री, मगर, थारू, तामाङ, नेपाल, मुसलमान आदि। त्यसै लुम्बिनी प्रदेशमा मुख्य रूपमा कुन कुन भाषा बोलिन्छ? नेपाली, थारू, अवधी, भोजपुरी, उर्दू, मगर आदि भाषाहरू बोलिन्छ। त्यसै कर्णाली प्रदेशको पूर्वतर्फ के पर्दछ? गण्डकी प्रदेश र लुम्बिनी प्रदेश पर्दछ। त्यस्तै कर्णाली प्रदेशको पश्चिमतर्फ के पर्दछ? सुदूरपश्चिम प्रदेश र चीन पर्दछ। त्यस्तै कर्णाली प्रदेशको उत्तरतर्फ के पर्दछ? उत्तरतर्फ चाहिँ चीन पर्दछ। त्यस्तै कर्णाली प्रदेशको दक्षिणतर्फ के पर्दछ? लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश पर्दछ। त्यस्तै कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 10 जिल्लाहरू रहेका छन्। त्यस्तै कर्णाली प्रदेशका 10 जिल्ला कुन कुन हुन्? रुकुम पश्चिम, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत। त्यसै क्षेत्रफलका हिसाबले कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो र त्यस जिल्लाको क्षेत्रफल कति रहेको छ? कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो, जसको क्षेत्रफल 7,889 वर्ग किलोमिटर रहेको छ। त्यसै क्षेत्रफलका हिसाबले कर्णाली प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो र त्यस जिल्लाको क्षेत्रफल कति रहेको छ? कर्णाली प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ रुकुम पश्चिम हो, जसको क्षेत्रफल 1,213.49 वर्ग किलोमिटर रहेको छ। त्यसै कर्णाली प्रदेशको राजधानी कहाँ रहेको छ? वीरेन्द्रनगरको सुर्खेतमा रहेको छ। त्यसै राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशमा कुल जनसङ्ख्या कति रहेको छ? 16,88,412 रहेको छ। त्यसै राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशमा कुल जनसङ्ख्याको कति जनसङ्ख्या पुरुष रहेको छ? पुरुष जनसङ्ख्या कर्णाली प्रदेशमा 8,23,761 रहेको छ। त्यसै राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशमा कुल जनसङ्ख्याको कति जनसङ्ख्या महिला रहेको छ? महिला जनसङ्ख्या 8,64,651 रहेको छ कर्णाली प्रदेशमा। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशमा कुल परिवार सङ्ख्या कति रहेको छ? 3,66,255। त्यसै कर्णाली प्रदेशमा मुख्यतया कुन कुन जातिहरूको बसोबास रहेको छ? ब्राह्मण, ठकुरी, छेत्री, शेर्पा, गुरुङ, मगर आदि। राजुको अन्तिम प्रश्न रहेको छ, कर्णाली प्रदेशमा मुख्य रूपमा कुन कुन भाषाहरू बोलिन्छ? नेपाली, गुरुङ, मगर आदि भाषाहरू बोलिन्छ। त्यही प्रश्न साथै आजको भिडियो यहीँ टुक्न चाहन्छु। जाँदा जाँदै स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।